नमस्कार, म तीर्थ कोइराला। अतुल्यको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न भारत भ्रमणको विषयमा कुरा गर्न गइरहेका छौँ। नेपाल भारत सम्बन्ध, नेपालको वैदेशिक सम्बन्धका बारेमा कुरा गर्नेछौँ। नेपालको कूटनीतिक चातुर्यता र नेपालको कूटनीतिक सफलताका विषयमा कुरा गर्नेछौँ। सँगै असंलग्नता र अन्तर्राष्ट्रिय सम्बन्ध बारेमा पनि कुरा गर्नेछौँ। यस बाहेक अलिकति बाँकी हामी नेपाली राजनीतिमा प्रवेश गर्नेछौँ। आज हाम्रो अतिथि हुनुहुन्छ पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, पूर्व राजदूत नीलाम्बर आचार्य। स्वागत छ। धन्यवाद, नमस्कार। अब यहाँ त भारतबाट फर्केर आउनुभयो, लामो समय बस्नुभयो, श्रीलङ्काको राजदूत पनि हुनुभयो होइन। नेपालको परराष्ट्र नीतिमा म सोझै प्रवेश गर्न चाहन्छु। अहिले हामी कहाँ छौँ? नेपालमा संस्थागत विकास हुन सकेनन्। जहिलेसुकै हामीले तदर्थ सुरु गरे जसो भयो, एउटा चाहिँ नि त्यो लाई सच्याउनु पर्ने अवस्था रहेको छ। दोस्रो, हामीले संस्थागत कुरा गर्दाखेरि आफ्ना संस्थाहरूलाई पनि बलियो पार्न सकेनौँ। त्यसले पनि अप्ठ्यारो परेको छ। हामी कहाँ छौँ भन्ने त केले देखाउँछ भने वैदेशिक सम्बन्ध हाम्रो विकासको एउटा प्रमुख स्तम्भ मध्ये आउँछ। तर विदेशमा रहेका राजदूतावासमा वर्षौँसम्म चाहिने राजदूतहरू नियुक्त नभइराखेका स्थिति छन्। त्यसले गर्दाखेरि त्यो हामीले सञ्चालन गरेको स्थिति कस्तो छ भन्ने देखाउँछ। जहाँसम्म हाम्रा वैदेशिक सम्बन्धहरू छन्, कहाँ 3-4 देशमा मात्रै सम्बन्ध रहेको 1950-51 को स्थिति र अहिले चाहिने 170-75 देशसँग हाम्रो कूटनीतिक सम्बन्ध रहेको छ। अहिले हामीले छिमेकीको समझदारीलाई चाहिने के भन्दाखेरि एकदम निकटतम जोडिएका मात्रै छिमेकी होइनन्, अमेरिका पनि हामीलाई छिमेकी सरह भएको छ, युरोप छिमेकी सरह भएको छ। हाम्रा सहयोग सम्बन्ध विकासका चाहिने साझेदारहरू धेरै बढेका छन्, विस्तार भएको छ। त्यसैले हाम्रो वैदेशिक सम्बन्ध फराकिलो पनि भएको छ, गहिरिएको पनि छ। अब यहाँले भन्नु हामीले गर्न सकेनौँ, यसलाई परिमार्जन अलिकति गर्न सकेनौँ, भएकोलाई पनि बिगारेको हो हामीले। किनभने हामी कुनै बेला असंलग्न आन्दोलनको चाहिँ नेपालले पनि कुनै बेला लिड गर्यो भन्थ्यौँ नि, त्यो त अहिले त लगभग हराए जस्तो देखिन्छ। हामी हस्केको जस्तो लाग्छ। कता कता के भन्दाखेरि दुई ठुला देशका बिचमा भयौँ भन्ने चाहिने भावना भयो कि हामी सानो देश होइनौँ। विश्वलाई हेर्ने हो भने त हामी उसले पनि आकार प्रकारले पनि हामी मझौला देश हौँ, सानो देश है। सानो भूगोल सानो होस् या ठुलो, तर देश त बराबरी हो। र त्यसैले हामीले अन्तर्राष्ट्रिय मामलामा हामीलाई पनि चाहिने असर पर्ने, हामीले जस्तो जलवायुमा ठुलो भूमिका खेल्न सक्ने थियौँ, शान्तिका निम्ति ठुलो भूमिका खेल्न सक्ने थियौँ। हामीले शान्ति सेनामा। नमस्कार, म तीर्थ कोइराला। अतुल्यको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न भारत भ्रमणको विषयमा कुरा गर्न गइरहेका छौँ। नेपाल भारत सम्बन्ध, नेपालको वैदेशिक सम्बन्धका बारेमा कुरा गर्नेछौँ। नेपालको कूटनीतिक चातुर्यता र नेपालको कूटनीतिक सफलताका विषयमा कुरा गर्नेछौँ। सँगै असंलग्नता र अन्तर्राष्ट्रिय सम्बन्ध बारेमा पनि कुरा गर्नेछौँ। यस बाहेक अलिकति बाँकी हामी नेपाली राजनीतिमा प्रवेश गर्नेछौँ। आज हाम्रो अतिथि हुनुहुन्छ पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, पूर्व राजदूत नीलाम्बर आचार्य। स्वागत छ। धन्यवाद, नमस्कार। अब यहाँ
त भारतबाट फर्केर आउनुभयो, लामो समय बस्नुभयो, श्रीलङ्काको राजदूत पनि हुनुभयो होइन। नेपालको परराष्ट्र नीतिमा म सोझै प्रवेश गर्न चाहन्छु। अहिले हामी कहाँ छौँ? नेपालमा संस्थागत विकास हुन सकेनन्। जहिलेसुकै हामीले तदर्थ सुरु गरे जसो भयो, एउटा चाहिँ नि त्यो लाई सच्याउनु पर्ने अवस्था रहेको छ। दोस्रो, हामीले संस्थागत कुरा गर्दाखेरि आफ्ना संस्थाहरूलाई पनि बलियो पार्न सकेनौँ, त्यसले पनि अप्ठ्यारो परेको छ। हामी कहाँ छौँ भन्ने त केले देखाउँछ भने वैदेशिक सम्बन्ध हाम्रो विकासको एउटा प्रमुख स्तम्भमध्ये आउँछ। तर विदेशमा रहेका राजदूतावासमा वर्षौँसम्म चाहिने राजदूतहरू नियुक्त नभइराखेका स्थिति छन्। त्यसले गर्दाखेरि त्यो हामीले सञ्चालन गरेको स्थिति कस्तो छ भन्ने देखाउँछ। जहाँसम्म हाम्रा वैदेशिक सम्बन्धहरू छन्, कहाँ 3-4 देशमा मात्रै सम्बन्ध रहेको 1950-51को स्थिति र अहिले चाहिने 170-75 देशसँग हाम्रो कूटनीतिक सम्बन्ध रहेको छ। अहिले हामीले छिमेकीको समझदारीलाई चाहिने के भन्दाखेरि एकदम निकटतम जोडिएका मात्रै छिमेकी होइनन्, अमेरिका पनि हामीलाई छिमेकी सरह भएको छ, युरोप छिमेकी सरह भएको छ। हाम्रा सहयोग सम्बन्ध विकासका चाहिने साझेदारहरू धेरै बढेका छन्, विस्तार भएको छ। त्यसैले हाम्रो वैदेशिक सम्बन्ध फराकिलो पनि भएको छ, गहिरिएको पनि छ। अब यहाँले भन्नु नि हामीले उ गर्न सकेनौँ, यसलाई परिमार्जन अलिकति उ गर्न सकेनौँ, भएकोलाई पनि बिगारेको हो हामीले। किनभने हामी कुनै बेला असंलग्न आन्दोलनको चाहिँ नेपालले पनि कुनै बेला लिड गर्यो भन्थ्यौँ नि, त्यो त अहिले त लगभग हराए जस्तो देखिन्छ। हामी हस्केको जस्तो लाग्छ। कता कता के भन्दाखेरि दुई ठुला देशका बिचमा भयो भन्ने चाहिने भावना भयो कि हामी सानो देश होइनौँ। विश्वलाई हेर्ने हो भने त हामी उसले पनि आकार प्रकारले पनि हामी मझौला देश हौँ, सानो देश हो। सानो भूगोल सानो होस् या ठुलो, तर देश त बराबरी हो। र त्यसैले हामीले अन्तर्राष्ट्रिय मामलामा हामीलाई पनि चाहिने असर पर्ने, हामीले जस्तो जलवायुमा ठुलो भूमिका खेल्न सक्ने थियौँ, शान्तिका निम्ति ठुलो भूमिका खेल्न सक्ने थियौँ। हामीले शान्ति सेनामा त्यत्रो चाहिने योगदान दिइरहेछौँ, तर विश्व शान्तिका निम्ति, विभिन्न ठाउँमा शान्तिका निम्ति हाम्रो आवाज त्यति बलियो हुँदैन। अहिले अब युक्रेनको मामलामा हामी एक पक्षमा गयौँ होइन। हाम्रा दुईटै छिमेकी लगभग तटस्थै बसिराखेका छन् अहिले होइन। युएनको भोटिङको सिलसिलामा उनीहरू तटस्थ देखिएका छन्। यसबारेमा के भन्नुहुन्छ? यसबारेमा हामीले सही नीति लियौँ भन्ने लाग्दछ। किनभने हाम्रो देशको चाहिने स्थितिले पनि कुनै पनि ठुलो देशले सानो देशमाथि आक्रमण नगरोस् भन्ने हाम्रो चाहिने सोचाइ रहिराखेको हो। र अहिलेको समयमा 21औं शताब्दीमा आएर जतिसुकै जायज कारणहरू भएपछि पनि आक्रमण गरिहाल्ने, अर्कोको भूभागलाई चाहिने कब्जा नै गरिहाल्ने भन्ने चाहिने अहिले त्यो मान्यतालाई प्रोत्साहन दिन सकिँदैन। सशस्त्र चाहिँ नि एउटा कब्जा गर्ने कुरा ठिक होइन भने ठिक होइन, अहिले ठिक होइन। भौगोलिक अतिक्रमण ठिक होइन, अरू उपायहरू अपनाउनु पर्छ यदि जायज उहरू छन् भने। तर के भन्दाखेरि उक्राइन र रसियाको सम्बन्ध चाहिने अलिकति बेग्लै काल हो। पहिले एउटै देश थिए, एउटै देश सोभियत कालमा मात्र होइन, त्योभन्दा पहिले पनि एउटै देश थिए। त्यसैले तिनको स्थिति अलि अर्कै हो। त्यहाँबाट चाहिने उक्रेनमा यस्तो हामी कहाँको हुन्छ कि भनेर यो तुलनै नै गर्न सकिँदैन। त्यसका त्यतातिरबाट त चाहिने चिन्ता गर्नुपर्ने आवश्यकता छैन। तर के भन्दाखेरि अहिलेको विश्व सम्बन्ध हेर्नुहोस् न, अमेरिकाले जताततै आक्रमण गर्दै आयो। अनि इराक सम्झिनुहोस्, लिबिया सम्झिनुहोस् हो कि। तर यो युक्रेनको मामलामा चाहिँ हामीले एकखालको नाटोलाई बढी हामी सपोर्टमा गयौँ, अलिक तटस्थ बस्नु पर्थ्यो, अथवा हामी चाहिँ नि त्यो मामलामा चाहिँ नि तिमीहरू लडाइँ नगर अथवा भन्न चाहिँ पर्थ्यो। तर भोटिङमै चाहिँ जानुहुन्न थियो। होइन, त्यसो होइन। त्यसो के हामीले नाटोलाई समर्थन गरे होइन। नाटोको सदस्यता उक्रेनले लियोस् भने हामी त असंलग्न हौँ। त्यसैले हामी त सैनिक गुटहरू चाहिँ नि विघटन हुनुपर्छ, यसरी सैनिक गुटमा विभाजन नहोस् भन्ने चाहनी हौँ। हामी त विश्व नै निशस्त्रीकरणमा जानुपर्छ
भन्ने पक्षका हौँ। त्यसैले यसलाई नाटोलाई समर्थन गरे अर्थमा लिनु हुँदैन, त्यो होइन। हामीले के गरेको हो भनेपछि तिमीले चाहिने यो सैनिक आक्रमण अहिलेको समयमा सैनिक आक्रमण अतिक्रमणद्वारा चाहिने विवादलाई समाधान गर्ने प्रणालीलाई हामी मान्दैनौँ भनेको हो। र अर्को विश्वमा चाहिने अन्तर्राष्ट्रिय नियम कानुनमा आधारित सम्बन्ध हुनुपर्छ, अनि जसको शक्ति उसले जे गरे पनि हुन्छ भन्ने पद्धतिलाई हामी स्वीकार गर्दैनौँ भनेको। त्यो अमेरिकाको लागि पनि लागु हुन्छ। अमेरिकाले पनि ज्यादती चाहिने पटक पटक गरेको छ, त्यो त गत कुरा। अब अहिलेको स्थितिमा आएर रुसले पनि यसो गरिराख्नु ठिक भएन भनेको। जसले आक्रमण गर्छ त्यो त्यसका विरुद्ध हो, त्यसका विरुद्ध र रुसका विरुद्ध पनि होइन, आक्रमणका विरुद्ध मात्र। रुस हाम्रो एकदम निकटतम भन्नुहोस्, धेरै चाहिने सौहार्द, अहिले पो अलिकति सम्बन्ध चाहिने, अलिकति चाहिने सहयोग कमजोर हुन गयो। होइन भने त रुस चाहिने हामीप्रति चाहिने आत्मीय भाव राख्ने देश हो। हामीले पनि रुसप्रति चाहिने धेरै सौहार्दता राखेको देश हो। रुसप्रति हाम्रो सद्भाव छ, सहानुभूति छ। तर यो चाहिने प्रक्रियामा, यो क्रियामा यो कदम ठिक भएन, असहमति हो। भोलिदेखि प्रधानमन्त्री शेरबहादुर देउवाको शुक्रबार भारत भ्रमण सुरु हुँदैछ। यसको टास्क के हुन सक्छ? पहिलो कुरा त एउटा अन्तरालपछि चाहिने यो भ्रमण हुँदैछ। दुई देशका बीच भ्रमणहरूको आदान प्रदान भइराख्नुपर्छ। त्यसमा पनि उच्च स्तरको भ्रमण आदान प्रदान भइराख्नुपर्छ र हाम्रा सम्बन्धहरूको सिंहावलोकन उच्च स्तरबाट चाहिने विश्वासको वातावरणमा चाहिने भइराख्नु राम्रो हुन्छ। त्यसले गर्दा फेरि कहाँ के अलिकति कमी कमजोरी रहे, कहाँ अलिकति बिझाउने कुराहरू भए, कहाँ केहीले घोच्छ काँडाको छन् भने त्यसलाई सफा गर्न मद्दत गर्छ, सफा गर्ने दिशातिर कदम चाल्न मद्दत गर्छ र अगाडि चाहिने के राम्रा काम भए त्यसमा चाहिने परस्परमा धन्यवाद सराहना व्यक्त गर्न पनि मद्दत गर्दछ। त्यसकारण हाम्रा दुई अत्यन्त नजिकका र धेरै व्यापक र गहन सहयोग भएका देश, परम्परागत रूपमै भएका देशहरूका बिचमा चाहिने त्यस्तो आदान प्रदानमा कोभिडको कारणले र अन्य चाहिने सम्बन्धमा आएका उतार चढावको कारणले पनि यस्ता भेटघाट भएको सम्बन्धको उतार चढाव भन्नु नि त्यो के हो? केमा सम्बन्ध जस्तो सम्बन्धको उतार चढाव चाहिने नक्साहरूको भयो। भारत एउटा नक्सा चाहिने प्रकाशित गरिदियो जसमा चाहिने नेपालको भूभाग चाहिने लिपुलेखदेखि लिम्पियाधुरासम्म त्यो नक्सामा पर्यो। वार्ता गरौँ भन्दा चाहिने नेपालले पटक पटक भन्दा फेरि पनि वार्ता मान्न आएन। अनि नेपालले पनि नक्सा चाहिने आफ्नो चाहिने नक्सा संशोधन गर्यो, पब्लिस गर्यो। एउटा चाहिने त्यो रह्यो। अर्को चाहिने नेपाल र भारतले चाहिने दुवै देशले के स्वीकार गरे भनेपछि हामीले 1950 को सन्धि लगायत चाहिने अन्य चाहिने सन्धि सम्झौता कहाँ चाहिने के चाहिने संशोधन गर्नुपर्छ, कसो गर्नुपर्छ, हाम्रा सम्बन्धलाई कसरी अगाडि बढाउनुपर्छ पुनरावलोकन गर्ने भनेर चाहिने प्रबुद्ध व्यक्ति समूह इपिजी तयार गर्यो। 4 जना नेपालबाट, 4 जना चाहिने भारतबाट। म पनि थिएँ। गरेर 8 जनाको चाहिने इपिजी तयार भयो। 2 वर्षको चाहिने अवधि दियो। 2 वर्षको अवधिमा इपिजीले चाहिने सबैको सर्वसम्मत चाहिने रिपोर्ट तयार गर्यो। आज 4 वर्ष हुँदाइसक्यो। त्यो रिपोर्ट चाहिने बुझ्न भारतले मानेको छैन। त्यसैले यी उतार चढावहरू केही कुरा भए। त्यस्तै अरू केही समस्याहरू छन्। अब भारतले किन त्यसमा अलिकति आफूलाई खुम्च्याएको अथवा पछाडि सारेको? इपिजीको प्रतिवेदनमा के छ? इपिजीको प्रतिवेदनमा के छ भन्ने कुरा त सरकारले बुझिसकेपछि सरकारले नै सार्वजनिक गर्ने हो। किन भन्दाखेरि सरकारले गठन गरेको इपिजी हो। दुवै सरकारले गठन गरेका हुन्। तर आफैले गठन गरेको चाहिने इपिजीको प्रतिवेदनलाई आफैले बुझ्न अस्वीकार गर्दाखेरि, बुझ्न अस्वीकार गर्ने भने भारत हो, नेपालले होइन। किन भनेपछि हामीले इपिजीले नै के विचार गर्यो भने पहिले भारतमा हामी बुझाउँछौँ, भारतको प्रधानमन्त्रीलाई बुझाइसकेपछि नेपालको प्रधानमन्त्रीलाई बुझाउँछौँ र नेपालमै चाहिने प्रेस सम्मेलन गर्छौँ। प्रेस सम्मेलन नेपालमा गर्ने भावना विचार हुनाले नेपालमा चाहिने लास्टमा बुझाउने, पूर्णता नेपालमा पाउने भन्ने चाहिने त्यो दृष्टिकोण राखिएको। त्यसैले के लाग्छ भनेपछि सायद चाहिने त्यहाँ भएका केही कुराहरूमा चित्त बुझ्दो भएनन् कि। अब त्यो त बुझ्दै नबुझी
कसरी त्यो भन्न सक्छ? या चाहिने अन्य कुराहरूमा चित्त नबुझेर चाहिने त्यसको त्यहाँ चाहिने केही गरेको हो कि त्यसको रिपार्केसन हो, त्यसको चाहिने प्रभाव त्यहाँ देखाएको अब हो कि। कोसियारी जस्तो प्रबुद्ध मान्छे अहिले उहाँ त महाराष्ट्रको हुनुहुन्छ, कोही उहाँ हुनुहुन्थ्यो, यहाँ हुनुहुन्थ्यो, भेगबहादुर थापा हुनुहुन्थ्यो। यस्तो यस्तो व्यक्तित्वहरूले बनाउनु भएको प्रतिवेदन बरु बुझेर छलफलमा जान सकिन्थ्यो नि, होइन र? होइन, बुझेर चाहिने प्रत्येक देशले सरकारी तहबाट अध्ययन गर्न सक्ने थिए। फेरि अध्ययन गरिसकेर चाहिने के चाहिने लागू गर्ने, के नगर्ने, कुन प्रक्रियाबाट गर्ने सुझाव न हो, हाम्रो त सिफारिस न हो, गर्न सक्ने थिए। तर बुझ्नै अस्वीकार गरेको, अस्वीकार गरे पनि होइन, नबुझेको, अहिलेसम्म नबुझेको, हामी बुझ्दैनौँ भने पनि छैन। र अझ यति भनिहालौँ, होइन यो चुनाव पश्चात त बुझ्छौँ भनेर उच्च स्तरीय उसबाट चाहिँ मैलाई भने हो। म त्यहाँ गइसकेका थिएँ, सुषमा स्वराज। तपाईँको कार्यकाल सुरु हुनुभन्दा अगाडि तयार भएको हो, त्यहाँ गएर राजदूत भएर फर्केर आइसक्नुभयो, छैन भन्दाखेरि के वास्तवमा के छ त त्यसमा? भनेको उहाँहरूको भारतको भनाइ के छ? मुख्य चाहिने अब भारतको भनाइ केही छैन, हामी बुझ्छौँ भन्ने छ, तर बुझिरहेको छैनन्। गर्छौँ भन्ने नगर्ने हो, यो देखावटी छ। तर वास्तविकता के लाग्छ त भन्दाखेरि एउटा कुरा के छ भन्दाखेरि हामी चाहिने हाम्रो सम्बन्धलाई चाहिने आधुनिक आधारमा चाहिने बलियो पार्न चाहन्छौँ। आधुनिक आधारमा बदलिँदो परिवेश अनुरूपको सम्बन्ध, मान्यता अनुसार नेपाल पनि बदलियो, भारत पनि बदलियो, विश्व पनि बदलियो। र के भनेपछि हामी त्यस बेला चाहिने भर्खर चाहिने आन्दोलनमा थियौँ, प्रजातान्त्रिक चाहिने आन्दोलनको चरण थियो, राणा शासन थिँदै थियो। त्यस बेला हाम्रो सम्बन्धको आधार जो तयार पारियो त्यो ब्रिटिसकालीन सोचको आधारमा चाहिने तयार पारियो। 1923को जो सन्धि थियो ब्रिटिससँगको, त्यसैको चाहिने अर्को रूपमा 1950को सन्धितिर गयो हो कि। त्यसैले हामी के चाहन्छौँ भनेपछि अहिलेको 21औं शताब्दीको चाहिने परिवेश अनुसार चाहिने हाम्रा सम्बन्ध हुन्, न कि चाहिने मोहन शमशेर, त्रिभुवन र नेहरूको बालाको सोच। त्यस बेला त के थियो भन्दाखेरि हाम्रा आन्तरिक मामलामा पनि भारतको चाहिने प्रत्यक्ष हस्तक्षेप हुन्थ्यो। क्याबिनेटमा चाहिने भारतको दूत बस्थ्यो, यहाँ यो गर उहाँ गर भन्ने हुन्थ्यो। त्यस बेला हाम्रो विश्वविद्यालय थिएन, पटना विश्वविद्यालय। अहिले पनि चाहिने हामीले विश्वविद्यालय नखोल भन्ने त हुँदैन नि। त्यस्तै राजनीतिमा पनि अहिलेको समयअनुसार चाहिने सम्बन्धमा सुधार हुनुपर्छ। त्यसको अर्थ भारत त्यही बेलाको सम्बन्ध कन्टिन्यू चाहन्छ भनाइको मतलब के भने त्यस मानसिकताले गाइडेड छ। भनाइ के भन्दाखेरि हामी के चाहन्छौँ भने हामी दुईटा असल मित्र हौँ, असल छिमेकी हौँ। भारतको सहयोग हामीलाई रहेको छ, त्यसको निम्ति भारतलाई हामीले धन्यवाद पनि दिन्छौँ। र जनस्तरमा त हाम्रो अझ व्यापक सम्बन्ध रहेको छ। भारतीय जनता र नेपाली जनताको चाहिने यति अन्तर्क्रिया घुलमिल छ कि चाहिने छुट्याउनै गाह्रो छ हो कि यस्तो छ। तर दुईटा सार्वभौम देशका बिचमा जो सम्बन्ध हुनुपर्ने हो, सम्मानजनक सम्बन्ध, त्यो चाहिने होस्, हिजोको स्थितिलाई हेरेर चाहिने सम्बन्ध नहोस् भन्ने। यसमा एउटा चाहिने के छ भन्दाखेरि प्राविधिक शब्दावलीको रूपमा, पारिभाषिक शब्दावलीको रूपमा विशेष सम्बन्ध भनेको चाहिने भारतको मथिल्लो हात, हाम्रो तल हात भन्ने किसिमले जोडिरहेको थियो। विशेष सम्बन्ध होइन, हामी समान सम्मानको सम्बन्ध चाहन्छौँ। यही चाहिने अलिकति मानसिकतामा चाहिने पुरानै मानसिकताका केही अवशेषहरू जो रहेछन् ती अवशेषहरू नरहुन्, नयाँ किसिमले सोच। भनेपछि नेपाल भारत सम्बन्धको बाधक भनेको हात तल र माथि हो। म अझ एक्सप्लेन गर्छु। के छ भने दुईटा देशमा समान हुन्, समान सम्मान हुनुपर्छ, सार्वभौमिकताको समान चाहिने सम्मान हुने र परस्पर सद्भाव पनि चाहिने समान किसिमले अगाडि जानुपर्छ। असन्तुलित हुनु हुँदैन। तर यसको अर्थ के भनेपछि दुईटैका सम्भावना बराबर छन् भन्ने होइन, दुईटैका आकार बराबर छन् भन्ने होइन। अर्थतन्त्रको आकार बेग्लै छ, क्षेत्रफल बेग्लै, एरिया बेग्लै छ, तत्पश्चात चाहिँ जनसङ्ख्या बेग्लै छ, अन्तर्राष्ट्रिय पहुँच पनि चाहिने बेग्लै छ।
समान सम्बन्ध भनेको कस्तो भनेपछि हामीले के कति सम्भव हुन्छ त्यो भारतलाई सहयोग गर्छौँ, भारतले के कति सम्भव हुन्छ भारतले हामीलाई सहयोग गर्ने हो। तर के भनेपछि बराबरी भनेर चाहिँ नि भारतबाट चाहिँ नि जति मान्छे यहाँ आउँछन् हाम्रा जति जान्छन् ती बराबरी नै आवत जावत गरून्, अथवा नेपालका मान्यताको हिसाबले बराबरी, सङ्ख्याको हिसाबले बराबरी होइन। सम्भावना दुईटाका सम्भावना बेग्लै भए हुनाले हरेकले आफ्नो सम्भावना अनुसार एकअर्कालाई सहयोग गरौँ भने हो। समानता भने मैले बुझाए त्यो हो। त्यसैले त चाहिँ नि उसको गुजरालको जो डोक्ट्रिन आयो नन रेसिप्रोकल भन्ने अनि त्यो बराबरी तौलेर त हुँदैन भन्ने कुरा। बराबरी त सम्मानमा बराबरी हो, सम्भावनामा त हाम्रा बेग्ला बेग्लै छन्। अनि दुईवटा मित्र हुनु भने त हरेक मित्रले आफ्नो सम्भावना अनुसार अर्को मित्रलाई सहयोग गर्ने हो, होइन? त्यो सम्बन्ध हुनुपर्ने। अहिले चाहिने के भन्दा पुरानै मानसिकता छ भनेर म भन्दैन, फेरिएको छ। किन भन्दाखेरि इपिजी गठन पनि त होइन, पुरानोमा बदल्नुपर्छ भनेर सहमति भएर नै गठन गरिएको नि। तर किन अवशेष बाँकी छ, केही सेक्सनमा अवशेष बाँकी छ, त्यसले चाहिने समय समयमा चाहिने प्रभाव पार्छ। अब सचिव स्तरीय बैठक बस्ने कतिवटा विषयमा भनेको छ, त्यो बेलामा बस्दैन, बसे पनि डिसिजन गर्दैन। त्यसपछि सीमा क्षेत्रको बाँधको कुरा छ, त्यसपछि सीमाकै कुरा छ, अब सीमा व्यवस्थापनको कुरा त कहाँ कहाँ, होइन? यसरी यो राम्रो हुनुपर्ने सम्बन्ध कता कता भित्र के हो शङ्का, अलिकति डर, अलिकति त्यो त्यस्तो रिलेसन, चिसो सम्बन्ध भनौँ न, त्यो सम्बन्धलाई नयाँ बाटोमा लानलाई अहिलेको प्रधानमन्त्रीले गर्नुहुने भ्रमणबाट कतिसम्म अगाडि ठेल्ने आशा गर्न सकिन्छ? एउटा के कुरा बुझ्नुपर्छ भारतले र हामीले बुझाउनुपर्छ र हामीले पनि बुझ्नुपर्छ के भनेपछि हाम्रो चाहिँ अत्यन्त निकटतम मैत्री सम्बन्ध हो। मैत्री सम्बन्ध भने के भनेपछि मित्रका चाहिँ धेरै मित्रहरू हुन्छन्, एउटै मित्रमा सीमित हुँदैन। मसित मात्रै मित्रता गरोस्, अरूसित मित्रता चाहिँ त्यति नबढाओस् भन्ने दृष्टिकोण कतै छ भनेपछि त्यो दृष्टिकोणबाट चाहिने मुक्त हुनुपर्छ। मित्रले अन्य देशहरूसँग पनि मित्रता बढाउँछ भन्नु पर्यो। आफू विरुद्ध केही नहोस् तर अरूसँग सम्बन्ध त्यही अरूसँग सम्बन्ध बढेकै राम्रो हुन्छ, किनभने मित्रको उन्नति भयो भने त आफूलाई पनि फाइदा हुन्छ नि त। अनि नेपालले विकास गर्यो भनेपछि, नेपालले विकास गर्यो, उन्नति गर्यो भनेपछि नेपालको बजार अझ फैलिन्छ, क्रय शक्ति फैलिन्छ, अझ चाहिने छिमेकले भारतका चाहिने सम्बन्धमा अझ विस्तार हुन्छ। त्यसैले के भनेपछि यहाँ चाहिने अलिकति त्यो जो आशंका देखिन्छ, यो चीनसँग सम्बन्ध बढायो भने यो अहिलेदेखि होइन, महेन्द्रको पालादेखि कोदारी राजमार्गदेखि कुरा आउँछ। अनि त्यो मानसिकताबाट पनि मुक्ति हुनु पर्यो। एक हामीले पनि के भन्दाखेरि भारत र चीनका बिचमा कहिले भारतलाई बढी जोड दिने, कहिले चीनमा जोड दिने भन्ने होइन कि भारतसितको सम्बन्धलाई भारतसितको सम्बन्धको आधारमा हेर्ने, चीनसँगको सम्बन्धलाई चीनसँगको सम्बन्धको आधार अलग हेर्ने, दुइटैलाई चाहिने जोख्ने, तराजु गर्ने को कति हो भन्ने चाहिने आवश्यकतै छैन। चीनसँग सम्बन्ध विस्तारका जे जति सम्भावना छन् हामीले त्यसलाई चाहिँ उपयोग गर्ने हो, भारतसँग जे जति सम्भावना छन् त्यसलाई उपयोग गर्ने हो। सम्भावना त बेग्लै बेग्लै छन्, किनभनेपछि सामाजिक सम्बन्ध, ऐतिहासिक सम्बन्ध, पहुँच इत्यादिको दृष्टिले, बाटोघाटो इत्यादिको पूर्वाधारको दृष्टिले उसँग अर्कै छ, चीनसँग अर्कै छ। अर्को चीनसँग सम्भावना, चीन चाहिने विश्वशक्ति भयो हुनाले, अर्थतन्त्र ठुलो भयो हुनाले चीनसँग त्यतातिर चाहिने उसको बढी सम्भावना होला। चीनको प्रविधि पनि चाहिने, चीनसँगको सम्बन्ध त भारतको आफ्नै सम्बन्ध पनि विशाल छ। त्यसकारण हामीले चाहिने हाम्रा छिमेकीहरूसँग सम्भावना अनुसार आत्मीय सम्बन्ध चाहिने बढाउने हो। त्यसमा कुनै पनि छिमेकीले चाहिने दुखेसो गर्नुपर्ने, गुनासो गर्नुपर्ने आवश्यकता छैन। अहिले प्रधानमन्त्री जाँदै हुनुहुन्छ, उहाँले गर्नुपर्ने टास्क होइन, लिम्पियाधुराको नक्साको कुरा, सीमा क्षेत्रको अव्यवस्थाको कुरा, त्यसपछि चाहिँ नि सीमा क्षेत्रको बाँधहरूको कुरा, त्यसपछि गएर व्यापार घाटाको कुरा, होइन, इपिजीको प्रतिवेदन, यी बाहेक, यी त देखिएका, यी बाहेक के हुनसक्छ? हेर्नुहोस्, केही कुराहरू छन्
जुन कुरालाई हामीले प्रष्टसँग एकअर्कालाई भन्नुपर्छ भने हामीले हाम्रो सम्बन्धहरूको दुईटा प्रधानमन्त्रीका बिचमा चाहिने भेटघाट हुँदाखेरि दुई देशका बिचको सम्बन्धको सिंहावलोकन हुन्छ। सिंहावलोकन हुँदाखेरि त्यसमा चाहिने के राम्रा कुरा रहे के चाहिने बिझाउने कुरा रहे भन्ने पनि हुन्छ। त्यसकारण त्यो यसअघि प्रधानमन्त्रीहरूले भेट्दाखेरि गरिएका कुराहरू के पुरा भए के भएनन् भन्ने पनि हुन्छ। त्यही हो सिंहावलोकन हुने समीक्षा हुने त्यही हो। त्यसकारण आशा के गरिएको भनिन् भन्दाखेरि भारतले पनि आफूलाई लागेका कुराहरू यो सिंहावलोकनको क्रममा द्विपक्षीय सम्बन्धमा लागेका कुराहरू चाहिने खुलस्त रूपमा त्यहाँ भनोस् अनुमान गर्न सक्ने यो कारणले इपिजी नबुझ्या होला, यो कारणले चाहिने यहाँ लिम्पियाधुरा सम्बन्धमा वार्ता गर्न गया होला, यो कारणले डुबान बारेमा चाहिने हामी गर्छौँ बनाउँदैनौँ अनि पानी रोकिने गरे भन्दा भन्दै पनि त्यहाँ चाहिने संरचनाहरू बनायो होला नि अनुमान गर्नुपर्ने स्थिति नभएर यो कारण यस्ता हुन् भन्ने भन्दाखेरि त्यसलाई यसरी समाधान गरौँ त विकल्प खोज्न सकिन्छ नि त अघि। त्यसैले भारतले पनि आफ्ना कुराहरू चाहिने द्विपक्षीय सम्बन्धमा खुलस्त रूपमा चाहिने राखिदिए हुन्थ्यो। हामीले पनि हामीलाई भारतकोबाट यो हामीले आश गरेका थियौँ यो भइरहेको छैन यसले गर्दा अप्ठ्यारो छ खुलस्त सम्बन्ध होस् त्यसैलाई विश्वासको सम्बन्ध भन्छु। त्यो विश्वास सम्बन्ध निर्माण होस् भन्ने चाहिने हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने हामी अत्यन्त निकटका छिमेकीहरू हो। हामीले कुरा लुकाएर डिप्लोमेसी भने चाहिने सङ्केतको भाषामा बोल्नुपर्छ, अनुमानले चाहिँ थाहा पाउनुपर्छ, छलछाम गर्नुपर्छ भनेर जो पुरानो परम्परागत चाहिने कुटनीति छ त्यसबाट हामी बाहिर निस्किनुपर्छ। भारत पनि बाहिर निस्किनुपर्छ। दुईटा यस्ता असल छिमेकीहरूका बिचमा चाहिने त्यो कुटनीति हुनु हुँदैन। त्यस्तै चिनैसँग भन्नुहुन्छ चिनसँग पनि हाम्रो त्यो कुटनीति हुनुहुन्छ। यहाँले भन्नुभयो अघि प्रष्ट भन्न सक्नुपर्छ र खुलस्त छलफल यहाँ नबुझेको कुरा छ र यो दुई देश बिचमा सबै कुरा प्रष्टै छ नि किन त्यसलाई चाहिँ नि नबुझ्या जस्तो या किन भनिँदैन त ल भाइको इपिजी चाहिने बुझ्ने हो कि नबुझ्ने हो अनि किन तपाईँले बुझ्न ढिलाइ गरेर राख्नु भएको छ भन्दाखेरि कहिले कोभिड भन्यो कहिले केही भन्यो किन भनिन्छ त हो कि म सामान्य भन्छु। अब सुषमा यहाँलाई यहाँ त राजभर बस्दाखेरि यो इपिजीको प्रतिवेदन अब यहाँ स्वयं भएको त्यो कमिटीको प्रतिवेदन यसका बारेमा के कतिसम्म कुरा भयो बुझ्ने या बुझाउने या अब कति अहिलेका विदेश मन्त्री भन्दा पहिलेको सुषमा स्वराज हुनुहुन्थ्यो जो चुनावभन्दा अगाडि विदेश मन्त्री हुनुहुन्थ्यो। उहाँसँग भेट गर्दा पनि चुनाव पश्चात हामी इपिजी बुझ्छौँ भन्नुभयो, बुझ्नेमा जान्छौँ भन्नुभयो। अनि तपाईँले सम्झनुहुन्छ होला यो नेपाल र भारतका बिचमा दक्षिण एसियामा त पहिलो भएको हो यो सीमावार पार चाहिने पेट्रोलियम पाइपलाइनको चाहिने उद्घाटन भएको थियो। त्यो उद्घाटन चाहिने भर्चुअल भएको त्यो भिडियो मार्फत हो। त्यही चाहिने प्रधानमन्त्रीजीसँग मेरो भेट भयो। त्यही प्रधानमन्त्री मलाई भन्नुभयो होइन त्यो एपिजीको तपाईँहरूको बुझ्ने लो प्रक्रिया अगाडि बढाउने अब बुझ्नुपर्छ भनेर उहाँले नै भन्नुभएको। त्यसैले उहाँहरू बुझ्न चाहनुहुन्न बुझ्दैनन् भनेर मैले कसरी भनौँ। मलाई त चाहिने तत्कालीन चाहिने परराष्ट्र मन्त्रीले पनि अहिलेको प्रधानमन्त्रीले पनि हामी बुझ्छौँ भन्नुभएको छ। तर यसको अर्थ कतिपय अब अनुमानकै कुरा अघि भन्नुभयो यसो होला उसो होला भने नेपाल भारत सम्बन्धको मामलामा भारतको राजनीतिक नेतृत्वले जुन कुरा गर्छ त्यहाँको कर्मचारी तन्त्रले त्यो कुरा गर्न दिँदैन या गर्दैन भन्ने हो। देशमा नेपालमा के सोचाइरहेको छ भने भारत चाहिने एक ढिक्का छ एउटै सोच छ परराष्ट्र नीतिमा भन्ने छ त्यो चाहिने होइन। कर्मचारी तन्त्रले एउटा सोच्न सक्छ, कर्मचारी तन्त्रमा पनि केहीले एउटा सोच्न सक्छ अर्कोले अर्कै सोच्न सक्छ, राजनीतिमा पनि केही कठोर हुन्छन्, केही कर्मचारीको ब्याकग्राउन्डबाट राजनीतिमा गए हुन्छन्, केही राजनीतिकै ब्याकग्राउन्डबाट आए हुन्छन्, केही नेपालसँग आत्मीय भावना चाहिने निकटता भएका राजनीतिज्ञहरू हुन्छन्। त्यसैले नेपाल भारतमा विभिन्न दृष्टिकोणहरू छन्। टोटल जे रिफ्लेक्ट गर्छ नि त्यो त मान्नु पर्यो नि। जस्तै भारतले राष्ट्रिय रूपमा जसरी नेपालसँग व्यवहार गरिरहेछ अलिकति हामीलाई हेप्यो भन्ने आम मान्छेमा त्यो फिलिङ त छ नि। म आउँदैछु। यसमा हाम्रो चाहिने एउटा चाहिने सुधार्नुपर्ने के आवश्यकता छ
भारतले नेपालका हरेक चाहिने राजनीतिक बौद्धिक संस्थागत क्षेत्रसँग सम्बन्ध राखेका हुन्छ, व्यक्तिसँग पनि सम्बन्ध राखेका हुन्छ, राजदूतहरूले पनि भेट्या हुन्छ। हामीले पनि भारतका विभिन्न सेक्सनसँग, पार्टीहरूसँग, सत्तारूढ मात्रै नै सबैसित सम्बन्ध राख्नुपर्छ। तिनीहरूले पनि चाहिने के भनेपछि नेपालको जायज छ भनेपछि वातावरण बनाउन मद्दत गर्दछन्। अनि त्यसैले भारतीय राजदूतले जसरी यहाँ चाहिने खुला रूपमा चाहिने भेटघाट गर्छ, नेपाली राजदूतले पनि त्यस्तै किसिमको वातावरण चाहिने भारतमा पाउनुपर्छ र त्यो काम गर्नुपर्छ भन्ने मेरो भनाइ। त्यति भयो भनेपछि त्यो वातावरण छ कि छैन? त्यो वातावरण छैन। मैले चाहिँ प्रयास गरेँ, मैले भेटघाट गरेको छु। मैले आफूले चाहिँ चित्त बुझोस् न नबुझोस् कसैलाई त्यहाँ हो कि। अनि तसर्थ चाहिँ भेटघाट हुँदाखेरि अलि म क्रस गरेँ, भेटघाट हुँदाखेरि त्यसको अब्जेक्सन हुन्छ अथवा के हो किन भन्ने क्वेसन उठ्छ भारतमा? होइन, क्वेसन त उठ्ने हुँदैन। त्यही त डिप्लोमेसीमा चाहिने के कसो भन्ने हुँदैन। भेटघाट स्वतन्त्र हुनुहुन्छ भन्ने हुन्छ। त्यो भेटघाटमा तगाराहरू उत्पन्न हुन्छन्, बाधाहरू उत्पन्न जस्तो भन्नुहोस् उत्पन्न हुन्छन् कि उत्पन्न गराइन्छन्? त्यही हो, उत्पन्न सिर्जना गरिन्छन्। जस्तो उदाहरणको निम्ति के भन्दाखेरि विपक्षी पार्टी का छन् तर तिनी पनि सरकारका मुख्यमन्त्री भएका पनि छन्, चाहे ममता बनर्जी भन्नुहोस्, चाहे केजरीवाल भन्नुहोस्। अनि यी त रहेका हुन्छन्। के भने केजरीवालसँग मैले भेटेँ, अब यहाँ नेपाल चाहिने आउने बेला भयो, विदाई पनिमा पनि भेट्छु एकचोटि भन्ने भयो। तर त्यो चाहिने भेटघाट फलीभूत हुन सकेन। केजरीवाल पनि भेट्न चाहन्थे, म पनि भेट्न चाहन्थेँ, किन भएन भन्ने मलाई थाहा छैन, नसोध्नुहोस् होइन, क्लियर छ कुरा होइन। अनि त्यस्ता चाहिने स्थिति हुन्छन्। नेपालमा चाहिँ त्यो एक्सेस किन हुन्छ, किन दिइन्छ? एक अर्को कुरा के भन्दाखेरि नेपालमा सबै कुरा चाहिँ प्रधानमन्त्रीसँग राजदूतले इत्यादि गरिसकेपछि भारतमा रहेको नेपाली राजदूतलाई किन चाहिने उनले पुच्छन्। सबै काम त चाहिने यहीँबाट भइहाल्छ, उसबाट गराइहाल्छन्, उसको पहुँच भइरहेछ। अनि नेपाली राजदूतलाई भनौँ है, उनले केही मद्दत गर्न सक्छन्, उनले केही भन्न सक्छन्, नेपालमा के रहेछ जानकारी भन्ने भएन, उनसँग सम्बन्ध भयो भने ऊ भन्ने हो, माथि नै भेटिहाल्ने। यही भेटिहाल्छ, प्रधानमन्त्रीसित भेटिहाल्छ भनेपछि नेपाली राजदूतलाई चाहिने त्यहाँ किन गर्न पर्यो मलाई बताइदिनुहोस्। अझ अर्को मैले सुनेको छु, भारतमै राजदूत भएर जाने केही व्यक्तित्वहरूले भन्नुभएको छ कि पोलिटिकल लेभलमा एकदम कुरा हुने, डिप्लोमेटिक लेभलको त्यो प्रक्रियामै नजाने कुराहरू बढी हुन्छ अरे नि भारतसँग। होइन, भारतमा चाहिने के हुन्छ भन्नुहुन्छ भनेपछि एउटा त के पनि बुझ्नुपर्छ भनेपछि पोलिटिकल लेभलमा पनि डिप्लोमेटको पहुँचै हुँदैन। पोलिटिकल लेभलमा त्यो नेपालको मात्रै होइन, अरूको पनि हुँदैन, त्यहाँ चाहिने सम्बन्धित चाहिँ डेस्क हुन्छ, बलियो छ त्यहाँ। त्यो सिस्टमले काम गर्छ, सिस्टम त सम्बन्धित छ। त्यसैले जोइन्ट सेक्रेटरी लेभलबाट नै चाहिने सबै कुरा चाहिँ बढी चाहिने धेरै जसो कुरा त्यही भन्नाले हाम्रो चाहिँ सिस्टम कमजोर अथवा अथोराइज गरिँदैन अधिकारीहरूलाई, त्यहाँ चाहिँ नि अधिकारीहरूलाई अथोराइज गरिन्छ सरकारी अधिकारी। बिल्कुल, वहाँ त सरकारी मानिसहरूसँगको सम्पर्कलाई त चाहिने त्यहाँको परराष्ट्र मन्त्रालयले, सम्बन्धित मन्त्रालयले र सम्बन्धित मन्त्रालयको डेस्कले चाहिने जानकारी बिना सम्भव छैन। यहाँ त हामी कहाँ त थाहै नपाई भेटघाट त्यहाँ चाहिँ सम्भव छैन भनेपछि कमजोरी हाम्रो हो। हामीले आफ्नो संस्थालाई त विकासै गर्ने होइन। मैले भने नि तदर्थवाद छ, संस्थै छैनन् जस्तो छ। हामीले आफ्नो परराष्ट्र मन्त्रालय त विकास दिएनौँ। हाम्रा सरकारी तहका मान्छे भेट्छन्, परराष्ट्र मन्त्रालयको चाहिँ प्रतिनिधि हुँदैन। अनि के बोल्यो नोट उ गर्दैन, त्यो नोट चाहिने परराष्ट्र मेमोरी छैन, परराष्ट्र मन्त्रालयमा राखिँदैन। यसभन्दा अगाडिको चाहिने उसँग प्रधानमन्त्रीसँग, परराष्ट्र मन्त्रीसँग के कुरा भएको थियो भन्ने कुरा अर्को प्रधानमन्त्रीलाई थाहा हुँदैन। या यसभन्दा अगाडि के भएको थियो भने आफ्नै यही प्रधानमन्त्रीले पनि यसभन्दा के भएको थियो भने सोध्नु पऱ्यो भने कहीँ आफ्नो दिमागमा चाहिने बाट सम्झना गर्छ। मानिसको सम्झनाले त त्यो सबै भ्याउँदैन। त्यस कारण चाहिँ इन्स्टिट्युसनल मेमोरी त हुनु पर्यो। यसमा हाम्रो पोलिटिकल त्यो अथोराइज गर्ने सिस्टम नभएको कि ब्युरोक्रेसी कमजोर भएको के हो? दुवै हो। ब्युरोक्रेसी पनि के भन्नु भन्दाखेरि
पन्छाउनतिर लाग्यो। जिम्मेवारी पन्छाउन नहोस् भन्ने निर्णय नमान्ने अनि ब्युरोक्रेसी पनि उनीहरूले जिम्मेवारी लिएर काम गर्यो भने कारबाहीको भागी हुने अथवा उनीहरू चाहिँ नि भिक्टिमाइज हुने कारणले त्यस्तो भयो हो हाम्रो। होइन। अनि भिक्टिमाइज हुने त कहाँ भिक्टिमाइज भएको छन् र? कर्मचारीहरू भिक्टिमाइज भएको छन् र? किन त्यस्तो भयो त यहाँलाई के लाग्छ? त्यो हामीले यहाँ त मन्त्री पनि भइसकेकोले इन्स्टिट्युसन हो, इन्स्टिट्युसनलाई दुइटैको दोष छ कि कर्मचारीको पनि दोष छ। एसर्टिभ भएनन् अनि आफूलाई लागेको कुरा भनेनन्, यो भनेन। फेरि सबै कर्मचारी भन्ने छैन, यो त जनरल चाहिने त्यो टेन्डेन्सी छ भन्ने। राम्रा कर्मचारी एसर्टिभ भएका नमानेका सिस्टममा नआएपछि त सबै दोष हो भन्ने भयो। अनि राजनीतिज्ञले पनि चाहिने यो सिस्टम बनाउनुपर्छ, बसाउनुपर्छ, इत्यादि गर्नुपर्छ। यसो मैले गरे भएन भनेर चाहिने गर्ने भएन, लोले भेट्न गइदिन्छ कुनै राजनीतिज्ञ। एउटा चाहिने इन्स्टिट्युसनको प्रतिनिधि कर्मचारीलाई लिएर जानु नि भेट्न, आफू भेट्न जाँदाखेरि पनि अथवा भेट्न बोलाउँदा फेरि म तपाईँलाई आफै माथिल्लो राजनीतिको कुरा छोडिदिनुहोस्, म आफै भन्छु। जस्तो चाहिने संवैधानिक समितिको म सभापति थिएँ। त्यो सभापतिको हैसियतले मैले चाहिने विभिन्न नेता, विभिन्न व्यक्ति इत्यादिहरूसित भेट गर्थेँ। त्यो भेट्दाखेरि मैले त्यहाँ चाहिँ संवैधानिक समितिको सचिवलाई भन्थेँ, हेर्नुहोस् तपाईँ पनि हिँड्नुहोस् भनेर। तपाईँका राजनीतिको होला होइन, राजनीतिक होइन, म संवैधानिक समितिको सभापतिको हैसियतले भेट्दैछु, इन्स्टिट्युसनको मेमोरी हुन्छ, इन्स्टिट्युसन चाहिन्छ, सचिवहरू पर्छ भनेर भन्थेँ र मैले लिएर जान्थेँ। अहिले पनि के भन्दाखेरि एक दुईवटा अपवाद रहे, होइन भनेपछि भारतमा मैले भेट्दाखेरि भने यो कसै न कसैलाई उसको लिएर जान्थेँ म। अनि लिएर उतैबाट होइन, एक्लै आउनुहोस्, 1 to 1 कुरा गरौँ भन्ने भयो भने त्यस बेला चाहिँ बेग्लै कुरा हो। तै पनि मैले यही कुरा भयो भनेर रिपोर्टिङ गरिदिन्थेँ हो कि भन्नु। तर के भन्दाखेरि मैले बुझेको छु, सुनेको छु, सबै त्यस्तो गर्दैनन्। अनि इन्स्टिट्युसनल मेमोरी के हुन्छ, कसरी हुन्छ? यहाँ श्रीलङ्काको पनि राजदूत भएर बसेको, भारतको 2 चोटि राजदूत भएको अनुभवका आधारमा मिनिस्ट्री चाहिँ नि दूतावासहरूसँग कति कोअपरेटिभ छ र कति कोअर्डिनेसनमा काम गर्छ? मिनिस्ट्री त कोअपरेटिभ छ। तल्लो तह त केहीको अनुभव के छ भने कुनै सहयोग लिनु पर्यो, कुनै कुरा गर्नु पर्यो, अर्को मन्त्रालयसँग कोअर्डिनेसन गर्नु पर्यो भने त्यो कुरामा त्यो इनिसिएसन लिएन भन्ने गुनासो पनि होइन। त्यसो होइन। भारतमा चाहिने मैले मिनिस्ट्रीसँग आफूले सम्बन्ध राख्दाखेरि सचिवसँग चाहिने मैले भेट्न खोजेको बेला भेट्न पाएँ भन्ने होइन, भेट त हुन्थ्यो तर चाहिने कम। तर चाहिने सम्बन्धित जसले गर्ने हो डेस्क चाहिने जोइन्ट सेक्रेटरी लेभलमा कहिल्यै पनि यो वर्किङ आवर होस् अथवा चाहिने अफ आवर होस्, कहिल्यै पनि चाहिने के भन्दाखेरि होइन टेलिफोनमा पनि नआउने अथवा भेटघाट पनि नहुने भन्ने मेरो अनुभव रहेन। अनि तर के भने भन्दाखेरि अन्य मन्त्रालयसँगको चाहिने सम्बन्धलाई दिदिने, अलिकति तीव्रता दिने, छिटो गराउने भन्ने कुरामा हामीले चाहे जस्तै जहिलेसुकै हुँदैन। त्यो चाहिँ हो, त्यो स्थिति थियो। त्यसमा चाहिने के भन्दा त्यही डेस्कको मात्रै भर पर्थ्यो भन्ने होइन, त्यसमा चाहिने अन्य कुराहरू पनि जोडिएर आउँथे। मेरो आफ्नो अनुभवमा के छ भन्नुहुन्छ भनेपछि हामीले यस मामलामा भारतबाट अलिकति सिके हुन्छ, कसरी चाहिने संस्थालाई बलियो पार्ने, कसरी संस्थागत चाहिने मेमोरीलाई चाहिने कायम राख्ने र कसरी गोपनीयता कायम राख्ने। हाम्रो यहाँ त के निर्णय हुन पाएको छैन, बाहिर भङ आउँछ। त्यसले गर्दाखेरि पनि संस्थागत चाहिने मेमोरी राख्न नचाहेका होला नेता। यहाँले त्यहाँ आउनुभयो, यो लिबिया धुराको विषयमा पनि कतिपय मानिसहरू भन्ने गर्छन् साइलेन्ट डिप्लोमेसीमा जानु पर्थ्यो। यो नक्सा प्रकरणको कुरामा पनि अलिकति बढी एसर्टिभ भएर यो ल्याउनाले फेरि यो खजमज्यो भन्नेहरू पनि छन्। यहाँलाई के लाग्छ? हेर्नुहोस्, त्यसमा केही सत्यता छ, केही चाहिने त्यो अलिकति चाहिने भन्दा बढी आशा गरिएको पनि छ। अहिले चाहिने सञ्चारको यस्तो विकास भएको, सूचनाको यस्तो विकास भएको, प्रविधिको यस्तो विकास भएको बेलामा हिजो जस्तै चाहिने कोठाभित्र गोप्य रूपमा चाहिने परराष्ट्र नीति सञ्चालन गर्छु भनेर हुँदैन।
अहिलेको स्थितिमा के भने जनता जान्न चाहन्छन् भन्छन् नि त है। केही कुरा भन्नु तर के भने नेगोसिएसन चाहिने फेरि चाहिँ के भन्दा म उसलाई यस्तो भन्छु उसलाई यस्तो भन्छु यसरी नेगोसिएसन गर्छु। नेगोसिएसन चौतारामा बसेर हुँदैन, नेगोसिएसन त नेगोसिएसन नै गर्नुपर्छ। त्यसैले के भनेपछि होइन बोल्दै हुँदैन बाहिर भन्ने पनि चाहिने त्यो अहिलेको स्थितिअनुसार अमिल्दो भयो, त्यो चाहिँ डेमोक्रेटिक स्पिरिट भएन। तर के भने म के गर्छु कसो गर्छु इत्यादि गर्छु भन्ने कुरा बाहिरै भ्याङ चाहिने त्यो पनि भयो। के भनेपछि सार्वजनिक रूपमा चाहिने नेगोसिएसन हुँदैन। नेगोसिएसन वार्ता चाहिने हुँदाखेरि त वार्ताकै टेबलमा हुन्छ। त्यसैले मेरो भनाइ के रहेको छ भने जुन कुरा तपाईँ वार्ताको टेबलमा भन्न सक्नुहुन्न त्यो कुरा सार्वजनिक रूपमा पनि नभन्नुहोस्। वार्ताको टेबलमा तपाईँले भन्न सक्ने कुरा चाहिने भन्नुहोस्, भनेपछि सार्वजनिक रूपमा पनि त्यही शिष्ट तरिकाले भन्नुहोस्। त्यति नचल किन वार्ताको टेबलमा भनिसकेपछि त सार्वजनिक रूपमा अनि गाह्रो पनि भएन। फेरि त्यति चाहिने चर्को रूपमा भन्नुपर्ने आवश्यकता भएन। नसुन्दैन हो वार्ताको टेबलमा नभनेपछि न बाहिर चाहिने बढी चाहिने अरू किसिमले बाहिर सञ्चार माध्यमबाट। त्यसैले दुईटा मित्र देशहरूका बिचमा सञ्चार माध्यमबाट चाहिने वार्ता गर्ने होइन कि वार्ता चाहिने प्रत्यक्ष रूपमा गर्नुपर्छ। सञ्चार माध्यमलाई आवश्यक जानकारी चाहिँ दिनुपर्छ। त्यो सन्तुलन हुनु पर्यो। अब भारतको नेपालप्रति गुनासो या आकाङ्क्षा या उसको चाहिने यसका आशाहरू के चाहिँ मेजर कुराहरू के छ? किन सधैँ यो तानातान या कता कता शङ्का भइरहने कारण के त? यो कोदारी शङ्का जो छ त्यसलाई कोदारी शङ्का कोदारी शङ्काको अवशेष अहिले पनि प्रवृत्ति अहिले पनि छ। कोदारी शङ्कासँगै चाहिँ नि अब त रसुवा धुन्छे शङ्का, त्यसपछि त्यही हो, एउटै हो, त्यही हो। त्यो सन्धि भइसक्यो, हाम्रो पालवान सन्धि नै भइसक्यो, बिहाराई भइगयो यो भइगयो भन्ने होला हो कि। त्यसैले के भन्दाखेरि मैले अघि भने नि मित्रहरूका चाहिने अरू मित्रहरू पनि हुन्छन्। त्यसैले अन्य मित्रहरूसँग सहयोग बढाउँदाखेरि चाहिने शङ्का गर्नु भएन। भारतले क्षेप्यास्त्रै हान्दा पनि उडाउँदा पनि परीक्षण गर्दा पनि नेपालले त केही भनेको छैन। हेर्नुहोस् भारतप्रति हाम्रो चाहिने भारतले नेपाललाई खान्छ भन्ने शङ्का छैन। किन शङ्का छैन भनेपछि यति लामो अवधिमा चाहिने हामी चाहिँ मित्रवत बसेका छौँ, अब चाहिने त्यो खाने भन्ने छैन। अनि त्यति हो कि चाहिने सम्मानजनक व्यवहार चाहिने भइदियोस् भन्ने मात्र, प्यारालाइज गर्ने अनि हो भन्ने जस्तो ब्लकेडै भइदियो अघि। अनि अर्को के भन्दाखेरि नेपालीहरूले औपचारिक रूपमा राज्यले अनुमति दिएर भारतको निम्ति रगत अहिले पनि बगाइरहेछन्। अनि भनेपछि चाहिने फेरि नेपालबाट असुरक्षा छ भनेर भारतले सोच्ने भन्ने कुरा कहाँ मिल्दो हुन्छ? त्यसैले नेपालबाट भारतलाई असुरक्षा हुँदैन। अनि हामीले दिन पनि दिँदैनौँ, हामी भारतको संवेदनशीलताप्रति चाहिने सजग छौँ। अनि तर हामीले आफ्नो विकासको निम्ति चाहिँ बाह्य सम्बन्धहरू राख्छौँ। एक सार्वभौम देश भएको हुनाले त्यसै पनि चाहिने अन्य देशहरूसँग सम्बन्ध हामीले राख्छौँ नै। यसलाई चाहिने शङ्काको दृष्टिले हेर्ने जो मानसिकता कता कता देखिन्छ त्यो मानसिकताबाट चाहिने हामीले मुक्त गराउन सक्नुपर्छ भारतलाई। यो पटक पटक कुरा पनि उठ्या छ होइन। अब एकचोटि त हर्क गुरुङले प्रतिवेदन दिँदाखेरि यो वर्क परमिटको कुरा आयो, धेरै अगाडिको कुरा हो होइन, 40 सालतिर वर्क परमिटको कुरा आयो। त्यसपछि चाहिँ कतिले काँडे तारै लाउने भन्ने पनि कुरा गरे। तर पनि एउटा मोडेस्ट उपाय चाहिँ नि सीमा व्यवस्थापन कुनै न कुनै तरहले गर्दा दुवै देशलाई फाइदा हुन्छ भन्ने छ। यहाँ राजदूत भएको बेला यस विषयमा कुरा भयो कि भएन, अथवा यसबारेमा दुई देशबिच कुनै डिस्कसन या छलफल या सोचाइ भएको छ कि चाहिँ? एपिजी प्रतिवेदन अध्ययन गर्दै भइगयो नि, बुझेर के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर दुवै देशका प्रबुद्ध व्यक्तिहरूले अनि सहमति साथ एकमतले के भनेका रहेछन् यसमा भन्ने त्यही हेरे भइगयो नि। अनि होइन त्यसैले अर्को कुरा के सीमाको आवत जावतको कुरा मात्रै होइन, सीमाबाट असुरक्षा भयो इत्यादि भयो, मान्छे आए अवाञ्छित मान्छे आए भनेर भारतलाई पनि चिन्ता छ। हामीलाई पनि चाहिने सीमाबाट चाहिने अप्ठ्याराहरू भन्ने छ भने यसलाई कसरी चाहिने हाम्रा जनस्तरका सम्बन्धलाई कुनै पनि चाहिने प्रतिकूल असर नपर्ने गरेर हामीले चाहिने सीमालाई कसरी गर्नुपर्छ
भन्ने हेर्नलाई त चाहिने गरे भयो नि, अध्ययन गरे भयो। यहाँले भने जनस्तरका सम्बन्धहरूलाई प्रतिकूल असर नपर्ने गरी दुई देशको सीमालाई त चाहिने गर्नु पर्यो नि, के गर्नुपर्छ हो कि किन अनधिकृत व्यापार हुन्छ अनि आपराधिक चाहिने प्रवृत्ति एकातिर अपराध गर्यो अर्कोतिर गएर चाहिने बस्ने भन्छ अनि त्यस्तै चाहिने तस्करीहरू हुन्छ, इन्क्लुडिङ मानव तस्करीहरू हुन्छ गर्नु। अर्को कुरा के भन्दाखेरि सीमामा हामीले चाहिने मूल्यको चाहिने निर्धारण गर्दाखेरि वस्तुहरूको चिजहरूको गर्दाखेरि पनि सीमामा चाहिने व्यवस्थित नहुँदाखेरि त्यसमा पनि हाम्रो पेट्रोलको भाउकै अप्ठ्यारो पर्छ। त्यसैले यी सबै त चाहिने अध्ययन गरेर भन्या होला नि, एपिजीले केही त भन्या होला नि। यो नेपाल भारत व्यापार घाटा एकदमै असन्तुलित, एकदमै चरम रूपमा देखिन्छ। यसको बारेमा नेपाल सरकारले भारत सरकारले यसका विषयमा बेला बेला कतिपय नेपालको सामानहरू जान नपाउने अथवा कतिपय भारतले नचाहेको विदेशबाट यहाँ आयात गर्यो अनि उता जाने त्यस्तो सामानहरू छ भन्छ। त्यसको विषयमा वाणिज्य वार्ता होइन किन सफल भएन? पहिलो कुरा त नेपालका र भारतका जुन चाहिँ निजी क्षेत्रहरू छन्, उद्यमी व्यवसायीहरू, तिनीहरूका बिचमा चाहिने आपसी सम्बन्धहरू बढाइदिनुपर्छ। उनीहरूलाई चाहिने उद्योग व्यवसाय आफ्नो अगाडि बढाउने आफ्नो चाहना हुन्छ, नाफा होस् भन्ने चाहना हुन्छ। त्यस कारणले चाहिने उनीहरूले प्रेसर आफ्नो आफ्नो देशमा बिल्डअप गर्छन्। एउटा चाहिने यो आवश्यकता रहेको छ। दोस्रो के आवश्यकता रहेको छ, नेपालले पनि सजिलो किसिमले अनि आजको भोलि नै चाहिने आम्दानी गर्ने भन्ने कुरा, यहाँ उत्पादनै नहुने कुरा यहाँ उत्पादन भएको छ भनेर भारतमा चाहिँ लैजाने भन्ने प्रवृत्तिले त्यसले चाहिने विश्वसनीयतालाई चाहिने नोक्सान पुर्याउँछ। त्यो अभ्यास बन्द गर्नुपर्छ। र भारतले केन्द्रीय स्तरबाट चाहिने नरोकिएका चिजहरू पनि बिचबिचमा चाहिने झन्झट जो उत्पन्न रोकिने इत्यादि अप्ठ्यारा सिर्जना गर्छन्। त्यसमा अनि दूतावास गएछन् अनि के गरे हे त्यसो भएछ कि त्यहाँ गर्दैछन् भनेर अनि खुल्छन्। अनि त्यो स्थिति हुनु हुँदैन, झन्झट रहित हुनुपर्छ। अर्को के भन्दा ठाउँ ठाउँमा ल्याबहरू छैनन्, क्वारेन्टिन इत्यादि एग्रिकल्चर प्रडक्टमा चाहिने ल्याबको अभावले अनि स्थितिलाई अप्ठ्यारो पार्छ। तेस्रो कुरा के भन्दाखेरि हामीलाई चाहिने तेस्रो देशसँगको चाहिने सम्बन्ध व्यापार इत्यादिलाई पोर्ट चाहिने हामीले गुजरातमा पनि भनेका छौँ, ओडिसामा पनि भनेका छौँ। त्यहाँ हुँदाखेरि हामीलाई सजिलो पर्छ। पार्वनको दृष्टिले धेरै प्रगति भएको छ, तर अझै चाहिने त्यसलाई जस्तो रेलवे सम्झौता भएको छ, यो भएको छ। र अर्को रेलको उद्घाटन पनि यो त पहिले अर्को कुरा रेलवे सम्झौता त पहिले एउटाको सरकारीको मात्रै उ थियो। अहिले चाहिने जुनसुकै रेलवे पनि हामीले पनि आफूले सञ्चालन गर्ने दोहोरो अनुमति भन्ने रहेको छ। र अर्को कुरा के भने किन भारतीय लगानी नेपालमा चाहिँ त्यति भित्रिन सकेन? लगानी यहाँ भित्रियो भने चाहे टुरिज्ममा होस्, चाहे पूर्वाधारमा होस्, चाहे उद्योगमा होस्, लगानी भित्रियो भनेपछि यहाँ उद्योग व्यवसाय फस्टाउँछन्, रोजगारी फस्टाउँछ। अनि चाहिने हामीले निर्यात गर्ने वस्तुहरूको चाहिने मात्रा बढ्दै जान्छ। एग्रिकल्चरमा किन चाहिने एग्रिकल्चरमा हामी चाहिने पहिले आत्मनिर्भर थियौँ, अहिले चाहिने केही पनि हाम्रो आफ्नो चाहिँ खुर्सानी पनि छैन, अनि यहाँ फलफुल पनि छैन, फुलहरू पनि छैन होइन। अनि किन यस्तो छ? त्यस कारण चाहिँ लगानी पनि भित्रिनु पऱ्यो, हामीले आफ्नो उत्पादनलाई पनि ध्यान दिनु पऱ्यो। अब यो उत्पादनको कुरा गर्नुभयो, भारतका आकाङ्क्षाहरूका हामीले कुरा गऱ्यौँ। नेपालसँग भारत के चाहन्छ भन्ने सामान्य हामीले बुझ्यौँ। तर नेपालले चाहिँ भारतमा नेपालको बिजनेस इन्ट्रेस्ट अथवा अरू इन्ट्रेस्ट के छ त? नेपालीहरूको सङ्ख्या, नेपाली भाषीहरूको सङ्ख्या, नेपालीहरू र नेपाली भाषीहरूको सङ्ख्या त्यत्रो छ। तिनीहरू आफूलाई पीडित भएको महसुस गर्छन्। आसामतिर भनौँ या जहाँ छन् नेपाली भाषीहरू, गोर्खा भनेर चिनिन्छन् अझ बढी होइन। तिनीहरूको समस्याप्रति भारत संवेदनशील भएन भनिन्छ होइन। अब हजुरको त्यो के अरे भारू र नेहरूको सटैको विषयको आयो, 500 को नोट र 1000 को नोटको कुरा आयो। यी सबै विषयहरू किन यति जटिल भएर सधैँ एकदमै राखिराख्ने, नेपालले बोल्नै नसक्ने अथवा
बोलेको सुन्दै नसुन्ने किन हुन्छ त? एक दुईवटा कुरामा हामी प्रष्ट हुनुपर्छ। के भनेपछि जुनसुकै भाषाभाषीहरू हुन्, जुन देशको नागरिक हुन् त्यही देशका नागरिक हुन्, त्यसमा प्रष्ट हुनुपर्छ। त्यस विषयमा अर्को देशले चाहिने खासै चासो राख्ने भन्ने हो। सम्बन्ध बढाउला इत्यादि होला, जनस्तरका सम्बन्ध होलान्, सामाजिक व्याप होलान्, नातागोता होलान्, तर के भनेपछि नागरिकता जुन देशको हो त्यो त्यही देशले सम्बोधन गर्ने हो। अर्को देशले चाहिने अर्को देशका नागरिकहरूको चाहिने संरक्षकत्व लिने भन्ने कुरा हुँदैन। आफ्ना नागरिक चाहिँ त्यो देशमा छन् भनेपछि तिनीहरूको तर नेपाली भाषी भएकै कारणले उनीहरूलाई चाहिँ नि अलिकति अप्ठ्यारोमा त उनीहरूले नै त्यहीँ सङ्घर्ष गर्नुपर्छ, उनीहरूले नै लड्नु पर्छ यदि त्यहाँका नागरिक हुन् भनेपछि, हो कि होइन। नेपाली नागरिक त्यहाँ गएका हुन् र असमान सम्बन्ध र चाहिने विभेद भयो, अप्ठ्यारो भयो, हाम्रो चाहिने गर्नुपर्ने भन्दा पनि तिनीहरूप्रति चाहिने दुर्व्यवहार भयो इत्यादि भयो भनेपछि नेपालले चासो आफ्नो नागरिकको चाहिँ भारतमा होस् चाहे जुनसुकै देशमा होस् आफ्नो नागरिकको संरक्षण गर्ने, नागरिकको चाहिने कल्याणको निम्ति काम गर्ने त्यो नेपाल सरकारको काम हो। त्यसैले त्यो चाहिने गर्नुपर्छ। यो मेरो दृष्टिकोण यस्तो हो। होइन भनेपछि त यहाँ पनि चाहिने रहेका छन्, यहाँबारे पनि बोल्दा फेरि हाम्रो टाउको दुख्ने, अनि उताको बारे चाहिने हामीलाई बोल्ने सोच्दा हुने भन्ने छैन। यो दोहोरो मापदण्ड लागू हुँदैन। एक दोस्रो कुरा नि आसमान कहाँ छन् भन्दाखेरि हाम्रो टेलिभिजन त्यहाँ जाँदैन, उनको टेलिभिजन छ्यापछ्याप त्यहाँ किन्छ। हाम्रा अखबारहरू त्यहाँ एउटा पनि जाँदैन, बिक्री हुँदैन, बिक्री गर्न पाउँदैन। त्यहाँका अखबारहरू यहाँ चाहिँ छ्यापछ्याप्ती किन आउँछन्? त्यसैले यहाँ चिज चाहिने कहीँ चाहिँ गडबड छ, त्यसलाई चाहिने सच्याउनु पर्ने छ भनेपछि अब हामी अन्तिममा आइपुग्यौँ। प्रधानमन्त्रीको भोलिको यो अहिले हुन लागेको भिजिटबाट हामी के आशा गरौँ, यहाँ के सुझाव दिनुहुन्छ? हामीले चाहिने यो भिजिटलाई धेरै आशा र अपेक्षाका साथ हेर्नु पर्दछ। चुनौतीहरू छन्, त्यसैले त यो भिजिटको महत्त्व छ। किनभनेपछि धेरै चुनौती छन्, धेरै चाहिने समस्याहरू पनि चाहिने थाँतिरहेका छन्। ती समस्या थाँतिरहेका छन् भनेर त्यतापट्टि ध्यान आकर्षण गराउनु पनि त महत्त्वपूर्ण कुरा हो नि। त्यो गराउला त्यसले धेरै राम्रा सम्बन्ध छन्, उन्नति भएको छ, धेरै सहयोग पनि भएको छ। अनि रोग व्याधिको बेला, महामारीको बेला सहयोग हो, विकासमा सहयोग हो। विकासको त साझेदार नै हो। व्यापारमा चाहिने सबैभन्दा ठुलो व्यापारिक पार्टनर हो। त्यस्तै चाहिने हाम्रा नेपालीहरू के पर्दाफेरि इत्यादि पर्दाफेरि स्वास्थ्यमा, शिक्षामा त्यहाँ जानी छन्। जनस्तरको सम्बन्ध यस्तो व्यापक छ, सांस्कृतिक यस्तो छ। तत्पश्चात जलवायुको क्षेत्रमा सँगसँगै हामीले काम गर्नुपर्ने हुन जान्छ। हरियाणा र अनि उत्तर प्रदेश र केही भागमा चाहिने त्यहाँ पराल चाहिनेमा आगो लगाउँदाखेरि परालमा त्यहाँ आगो लाग्दा यहाँ चाहिने प्रदूषण हुन्छ। अनि यहाँ बाढी आउँदा उहाँ बगाउँछ। त्यसपछि डुबानहरू, सीमामा डुबानहरू भएर जनताहरू चाहिने सीमावर्ती जनता हाम्राले दुःख पाउँछन्। यी सबै हामी यसरी जोडिएका छौँ नि त, यसरी जोडिएका छौँ। त्यसैले यी साझा समस्याहरू रहेका छन्। त्यस उसले यी सबै कुरालाई चाहिने गर्नको निम्ति अनि हामी यति चाहिने निकट छौँ र यति निकट देशहरूमा यस्ता यस्ता समस्याहरू पनि जसलाई सम्बोधन गर्नुपर्ने छ। ताकि इतिहासले नै हामीलाई छोडिदिएका, जस्तो लिपुलेख लिम्पियाद्वारा त आजको होइन 60 वर्ष अगाडिदेखि अझ त्योभन्दा पहिलेदेखिको हो रहेका छन्। त्यसलाई चाहिने यसै छोडिदिनु भएन, त्यसलाई पनि सम्बोधन गर्दै अगाडि बढ्नु पऱ्यो भन्नको निम्ति पनि यो भ्रमण चाहिने। हामी दुईवटा मित्रका बिचमा यो हाम्रो मित्रलाई अलिकति अप्ठ्यारो पार्ने यी कुरा छ नै भन्दैनौँ भनेपछि त त्यो मित्रको जस्तो बोल्नु पऱ्यो। अनि त्यो बोलेपछि चाहिने त्यो समस्या समाधान गर्ने बाटोतिर जान्छन्। एकै बैठकमा एउटै भेटघाटमा समाधान हुन्छन् भन्ने आशा राख्नु पनि त्यो ठिक हुँदैन। अर्को कुरा के भन्दाखेरि भारतमा हामी केही माग्न गएनौँ। अनि भारतबाट के ल्यायो भन्ने सोचाइबाट हरेक विदेशी भ्रमणमा त हाम्रो त के आयो भन्ने हो। यो लघुताभासबाट, यो हीनताबोधबाट पनि नेपाल मुक्त हुनुपर्छ। हामीले चाहिने के दिन सक्छौँ, उताबाट के लिन सक्छौँ, हाम्रो सम्बन्धलाई कसरी अगाडि बढाउन सक्छौँ भनेर चाहिने हामीले समीक्षा गर्न, सिंहावलोकन गर्न गएका हौँ। त्यसमा यी प्रोजेक्टहरूमा यस्तो हुनसक्छ, यसमा यस्तो हुनसक्छ भनेर भन्न गएका हौँ। प्राथमिकताका हिसाबले पहिलो, दोस्रो, तेस्रो चाहिँ के हुनुपर्छ? इपिजी प्रतिवेदन,
लिम्पियाधुरा अथवा के भन्न चाहनुहुन्छ? पहिलो त एपिजी प्रतिवेदन नै हो, किनभने त्यो पहिलो त चाहिँ 1950को सन्धिबारेको दृष्टिकोण नै हो, अर्थात् एपिजी प्रतिवेदन हो। एपिजी प्रतिवेदनभित्रको पनि एउटा पोर्सनलाई मैले लिएँ कि प्रमुख पोर्सनलाई लिएँ। अरू त चाहिने अरू जम्मै कुरा चाहिँ तपाईँका सीमा अनि बोर्डर, त्यसपछि चाहिने व्यापार घाटा, त्यसपछि सांस्कृतिक सम्बन्ध, परम्परागत सम्बन्ध, त्यसपछि जनस्तरका सम्बन्ध, यी सबै इत्यादि गर्दाखेरि एपिजी प्रतिवेदनमाथि काम हुनुपर्छ भन्ने हो। हस्, यहाँको समयका लागि धन्यवाद छ। धन्यवाद तपाईँलाई। फेरि यो हाम्रो राजनीतिक कुटनीतिक वार्ता फेरि पनि हामी गर्नेछौँ। आजलाई बिदा छ। धन्यवाद, नमस्कार। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। आजको कार्यक्रम यहीँ सकिन्छ। माउन्टेन टेलिभिजन टिमलाई, अतुल्य टिमलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्ते।